नमस्कार कक्षा पाँचमा अध्ययनरत सम्पूर्ण भाइ बहिनीहरूलाई म आजको कक्षामा स्वागत गर्न चाहन्छु आज हामी कक्षा पाँचको फुलफुल्ने बिरुवाहरूको बारेमा अघिल्लो खण्डमा नै हामीले छलफल गरेका थियौँ आज पनि हामी यही फुल फुल्ने बिरुवाहरू अन्तर्गतकै विभिन्न भागहरूको बारेमा विभिन्न भागहरू र तिनीहरूको कार्यको बारेमा चर्चा गर्न गइरहेका छौँ त्यसैले विद्यार्थी भाइ बहिनीहरू ध्यान दिएर सुन्नुहोस् है त आज म तपाईँहरूलाई पहिले एउटा स्लाइड देखाउन चाहन्छु यहाँ हेर्नुहोस् या त स्लाइडमा यहाँ माथि देखिहाल्नुभयो फुल रातो फुल ढकमक्क फुलेको छ एउटा अन्य कोपिलाहरू छन् त्यस्तै यहाँनिर एउटा घेरा छ घेराभन्दा माथि सेतो भागमा हरियो देखिन्छ यो फुलको भाग यस्तै यो भागभन्दा तल चाहिँ यो अलिकति खैरो जस्तो देखिन्छ किन यस्तो भएको होला त भाइ बहिनीहरू तपाईँहरूले सोच्नुभएको छ त्यस्तै यो माथि र तलको भागलाई दुई भागमा बाँडिन्छ कुनै पनि बिरुवाको माथि र तलको भागलाई दुई भागमा बाँडिन्छ है भाइ बहिनीहरू यहाँ हेर्नुहोस् त यो जुन सतह देख्नुहुन्छ तपाईँले यो सतहलाई जमिनको सतह भनेका छौँ हामीले त्यसैले जमिनको सतह जुन छ त्यो जमिनको सतहभन्दा माथि रहेको भागलाई हामी डाँट भन्छौँ र जमिनको सतहभन्दा तल रहेको भागलाई जरा भनेर दुई भागमा बाँड्न बाँड्ने गरिन्छ अब तपाईँहरूले पनि आफ्नो वरपर यस्ता विभिन्न प्रकारका फुलफुल्ने बिरुवाहरू देख्नुभएकै होला त्यस निहालेर नहेरे पनि हिँडुल गर्दाखेरि यो डाँठको भाग चाहिँ प्रष्ट रूपमा देखिने भएकोले गर्दा तपाईँलाई यो डाँठ र डाँठ अन्तर्गत के के रहन्छन् भनेर थाहा नै छ डाँठभन्दा मुनि यसको जुन जरा छ यो जरा चाहिँ हामीले झट्ट बाहिरबाट हेर्दा नदेखिने भएकोले गर्दा यी जराको कार्यहरू यो जराले के काम गर्दछ जराको रङ कस्तो हुन्छ यसले बिरुवालाई केमा सहयोग पुर्याउँछ भन्ने बारेमा पनि छलफल गर्नेछौँ विद्यार्थी भाइ बहिनीहरू त्यस्तै अर्को यो फोटो हेर्नुहोस् त दोस्रो फोटो चित्रमा के देख्नुहुन्छ कहिलेकाहीँ बिरुवाहरू हाम्रो घरमै यहाँ डस्टबिनमा रोपेको देखिन्छ यो डस्टबिनको सट्टा विभिन्न गमलाहरूमा पनि रोपिएको हुन्छ गमलामा रोपेको बिरुवामा चाहिँ जराको भाग भनेको गमलामा रोपे पनि हामीलाई कुनै पनि बिरुवा रोप्नको लागि माटो त चाहिन्छ त्यो माटोभन्दा तल रहेको भाग जरा र माटोभन्दा माथि रहेको भाग चाहिँ डाँठ हो अब तपाईँले झट्ट चित्र हेर्दाखेरि पनि तल चाहिँ जरा मात्र भएको र माथि डाँठमा चाहिँ धेरै बिरुवाका विभिन्न भाग र अङ्गहरू रहेको देख्नुभयो होला हो ठिक देख्नुभयो यहाँ हेर्नुहोस् त डाँठमा चाहिँ यो एउटा काण्ड हुन्छ पातहरू हुन्छन् फुल हुन्छ कोपिला हुन्छ धेरै कुराहरू हुन्छन् यी सबै कुराहरूलाई एकैचोटि भन्नुपर्दा हामी डाँठ भन्छौँ अथवा विद्यार्थी भाइ बहिनीहरू कुनै पनि बिरुवाको भागमा जुन बाग को को भाग जमिनको सतहभन्दा माथि जमिनको सतहभन्दा माथि हावा हुन्छ त्यो हावामा रहेको भाग नै के हो त डाँट हो अब म तपाईँलाई के देख्नुभयो त भाइ बहिनी यहाँ हेर्नुहोस् त चित्रमा जरा देख्नुभयो हो यो जुन यहाँभन्दा तल चाहिँ जरा हो चित्रमा हेर्दाखेरि पनि जरामा माटो टाँसिएको हुन्छ किनकि की हामी बिरुवालाई माटोमा रोप्ने गर्छौँ त्यसैले हामीले बिरुवा उखेल्दाखेरि पनि माटोसँगै आएको छ यहाँको जरा माटोको सतह यो भयो भने माटोको सतहभन्दा सिधै तल गएको देखिन्छ त्यस्तै अर्को चित्र हेर्नुहोस् त यी दुईवटा जराहरू लगभग उस्तै देखिन्छन् यिनीहरूको स्वरूप हेर्दा झट्ट हेर्दाखेरि उस्तै उस्तै देखिन्छ माथिका दुईवटा चित्रमा तर यो तेस्रो चित्रको बारेमा त मैले भन्नुभन्दा अगाडि तपाईँहरूले थाहा पाइसक्नु नै भयो होला हामीले दैनिक हाम्रो भान्सा सब्जी पकाउने बेलामा प्रयोग गरिने प्याज बजारबाट किनेर ल्याउँदा चाहिँ यसको जराभन्दा माथिको भाग मात्रै आउँछ त्यसैले तपाईँहरूले जरा धेरै देख्नुभएको छैन होला तर यदि तपाईँहरूले घर वरपर खेतबारीमा विभिन्न सब्जीहरू लगाउने गर्नुभएको छ भने तपाईँलाई घरमा बुवा मम्मीले गएर प्याज उखेलेर ल्याउनुहोस् भन्दाखेरि यो जरासँगै आउने गर्छ त्यसैले यसको पनि जरा हुन्छ तर हामीले बजारमाबाट प्याजलाई खानको लागि ल्याउँदा चाहिँ यसको जरा हटाएर बजारमा ल्याइने भएकोले गर्दा देख्दैनौँ त्यस्तै यो अर्को प्याज यो चाहिँ लसुन तपाईँले हेर्ने बित्तिकै थाहा पाइसक्नुभयो होला प्याज र लसुनको जरा ल हेर्दाखेरि उस्तै उस्तै देखिन्छ हेर्नुहोस् त सासाना धेरैवटा झुप्पाहरू निस्किएका छन् तर माथिको दुईवटा चित्रमा चाहिँ जराहरूको प्रकृति तलकाको भन्दा फरक छ त्यसैले मुख्य रूपमा जरालाई दुई प्रकारमा बाँडिँदो रहेछ चित्र मात्र हेर्नुभन्दा तपाईँलाई म अब मसँग भएको जरा नै देखाउन लागिरहेको छु एकैछिन है त भाइ बहिनीहरू यहाँ हेर्नुहोस् त यो हाम्रो नेपालको एउटा प्रमुख अन्नबालीमै पर्ने मकैको बिरुवा हो यो मकैको जरा पनि यो मकैको जरा पनि हेर्नुहोस् त कस्तो देखिन्छ कस्तो देख्नुभयो भाइ बहिनीहरू चित्रमा माथि देखाएको जरा तोरी केराउ चनाको जस्तो देख्नुभयो कि प्याज अथवा लसुनको जस्तो देख्नुभयो भन्नुहोस् त के थाहा पाउनुभयो था तपाईँले पक्कै पनि यसको जरा प्याज अथवा लसुनको जरासँग मिल्छ हो त्यसैले यी सासाना जराहरू छन् यो मकैमा यो एक प्रकारको जरा हो तर सबै बिरुवाहरूको यस्तै प्रकारको जरा हुँदैन किनकि अघि हामीले चित्रमा हेरिसकेका छौँ अर्को दुई प्रकार जरालाई हामीले सामान्य रूपमा दुई प्रकारमा बाँड्न सक्छौँ बाँडेका छौँ हो म अर्को प्रकारको पनि जरा देखाउँछु है त तपाईँलाई भाइ बहिनीहरू हेर्नुहोस् त सा यस प्रकारको जरालाई यहाँ यो मैले बिरुवा उखेलेर लिएर आएको थिएँ यो ल्याउँदाखेरि योभन्दा मुनि जराको भाग हो हेर्नुहोस् न कति लामो जरा छ अघिको जराभन्दा यसको जरा, जरा लामो छ यदि जमिनमा रोपेको छ भने यो बिरुवा उखेल्नुभन्दा अगाडि यसको जरा सिधै तलसम्म गएको हुन्छ त्यसैले यस्तो प्रकारको जरा भएको बिरुवाहरू हामीलाई उखेल्नको लागि अलिक गाह्रो पर्छ यो त सानो भएर मैले उखेलेर ल्याउन सकेँ धेरै ठुल्ठुला रुखहरूको जरा पनि यस्तै प्रकारको छ भने हामीले उखेल्न सक्दैनौँ त्यसैले मैले सानो बिरुवा छानेर ल्याएको छु यसलाई हेर्दाखेरि तपाईँले प्रष्ट रूपमा यो जराका भागहरू देख्नु भएन होला त्यसैले मैले यसको सट्टा जरा मात्रै देखाउन अर्को एउटा योभन्दा ठुलो बिरुवाको जरा पनि लिएर आएको छु यहाँ हेर्नुहोस् त कति धेरै जराहरू निस्केका छन् तर यी विभिन्न जराहरूमध्ये यो जुन ठुलो जरा देख्नुहुन्छ नि यसलाई हामी मुख्य जरा अर्थात् मेन रुट भन्छौँ यो बिरुवा जमिनमा रोप्दाखेरि यसरी रोपेको छ भने यहाँ भएका विभिन्न धेरै जराहरूमध्ये सबभन्दा तलसम्म गएको जरा हेर्नुहोस् त यो जरा चाहिँ सबभन्दा तलसम्म गएको हुन्छ कुनै यस यो जरा काण्डको खेतबाट यो माथिको भाग काण्ड हो यहाँबाट निस्केर धेरै तल तलसम्म गएको छ त्यसैले यो मुख्य जरा तपाईँलाई कुन चाहिँ मुख्य जरा हो भनेर छुट्याउन समस्या हुँदैन जस्तो लाग्छ झट्ट हामीले हेर्ने बित्तिकै जराहरूमध्ये सबैभन्दा ठुलो जरा अथवा जमिनको सतहभन्दा धेरै तलसम्म गएको जरा नै मुख्य जरा हो त्यसैले जराहरूका प्रकारहरू के के हुन् भनेर त तपाईँले थाहा पाइसक्नुभयो होला भाइ बहिनीहरू जराहरू जम्मा दुई प्र प्रकारका हुँदा रहेछन् अब जरा भनेको के हो त जरालाई कसरी हामीले परिभाषित गर्ने अथवा तपाईँहरूलाई परीक्षामा जरा भनेको के हो भनेर पनि सोध्न सक्नुहुन्छ त्यसरी जरा भनेको के हो भनेर सोध्नुभयो भने प्राय जसो धेरैजसो जमिनको सतह हाम्रो जमिनको सतहमा माटो हुन्छ हामी माटोमा विभिन्न प्रकारका बोट बिरुवाहरू रोप्छौँ भाइ बहिनीहरू त्यो माटोको सतहदेखि तलतिर जाने बिरुवाको भाग नै के हो त जरा हो जरा दुई प्रकारका हुने भएकाले गर्दा यहाँ हेर्नुहोस् त जराका प्रकारहरू जराको मुख्य जराबाट मसिना जराहरू हाँगिएर निस्किएको जरालाई मुख्य जरा प्रणाली भनिन्छ यस्तो खालको जरा मुख्य जरा प्रणाली हेर्नुहोस् त यो जुन जरा छ जराबाट मुख्य जराबाट निस्के यो मुख्य जरा हो मुख्य जराबाट अरू ससाना जराहरू सहायक जराहरू हाँकिएर बाहिर गएका छन् र अन्य ससाना हाम्रो केसका रौँ जस्ता देखिने मसिनै यो हाम्रो लगभग हेऱ्यो हाम्रो कपालको रौँ जस्तै देखिन्छ यसको रङ मात्रै फरक छ यस्ता जराहरू धेरै निस्किया छन् तर एउटा मुख्य जरा चाहिँ जुन आकारमा पनि ठुलो छ र जमिनबाट धेरै तलसम्म गएको जरा प्रणालीलाई नि मुख्य जरा प्रणाली भनिन्छ उदाहरण तपाईँले थाहा पाइसक्नुभयो होला तपाईँका वरपर गएर हेर्नुभयो भने पनि तोरीको बिरुवा चना केराउ आदि बोट बिरुवामा यस प्रकारको जरा प्रणाली पाइन्छ यसका साथसाथै धेरै ठुल्ठुला रुखहरूमा पनि यस्तै जरा प्रणाली अर्थात् मुख्य जरा प्रणाली हुन्छ ठुल्ठुलो रुखहरूको त तपाईँ जरा उखेलेर हेर्न सक्नुहुन्न त्यसैले यदि यस्तै मुख्य जरा प्रणाली तपाईँलाई हेर्न मन लाग्यो भने घर वरपर रहेको सानसाना साना बोट बिरुवाहरू जस्तै चना केराउ र तोरी यदि तपाईँको घर वरपर छ भने उखेलेर हेर्न सक्नुहुन्छ र जराका विभिन्न भागहरू पनि देख्न सक्नुहुन्छ त्यस्तै अर्को दोस्रो जरा प्रणाली जसलाई कुनै बिरुवामा मुख्य जरा नभए हेर्नुहोस् त यहाँ कुन जरालाई हामी मुख्य जरा भन्ने कुनलाई सहायक भन्ने हेर्दाखेरि सबै उस्तै उत्रै छन् कपाल जस्तै देखिन्छ अझ यो धेरै हुँदा त मैले सानो बिरुवा ल्याएर यस्तो देखिएको हो यस प्रकारको जरा प्रणालीलाई के भनिन्छ गुच्छे जरा झुप्पाको रूपमा रहेको हुन्छ गुच्छाको रूपमा रहेको हुन्छ त्यसैले यस्तो जरा प्रणालीलाई गुच्छे जरा प्रणाली भनिन्छ तपाईँको वरपर गएर हेर्नुभयो भने यो बोटकिएको भनेर त तपाईँले चिनिहाल्नुभयो मकैको जरा यस्तो खालको हुन्छ धान पनि हाम्रो प्रमुख बाली हो यदि धान रोपिसकेपछि धानलाई उखेलेर हेर्नुभयो भने पनि यस्तै खालको जरा देख्नुहुन्छ अब भाइ बहिनीहरू जरा के हो जरालाई हामीले कसरी परीक्षामा जरा भनेको के हो भनेर सोध्यो भने कसरी लेख्ने भन्ने कुरा त थाहा पाइसक्नुभयो होला यससँगै जरा दुई प्रकारका हुन्छन् भनेर पनि जानिसक्नुभयो आखिरमा बिरुवाहरूमा जराको के महत्त्व हुन्छ भनेर रा? हेरौँ न त है भाइ बहिनीहरू अर्थात् यसलाई हामी जराका कार्यहरू पनि भन्ने गर्दछौँ जराका कार्यहरू जराले के काम गर्दछ भन्दाखेरि यहाँ हेर्नुहोस् त चित्रमा यो जराले यो बिरुवाको जरा आधा चाहिँ जराले माटो छोडिसकेको छ अथवा माटोबाट अलग भएको छ र अलिअलि रहेको जराले बिरुवालाई अडियाएको छ यस्तो खालको बिरुवाहरू हामी सजिलै उखेल्न सक्छौँ किनभने यो जराले माटोलाई अडियाएर राख धेरैजसो माटोलाई अड्याएर राखेको जराबाट माटो, राखे। माटो, माटो निस्किएर गएको छ त्यसैले यस इस प्र यस्तो जराको एउटा प्रमुख कार्य भनेको के रहेछ त जराले बिरुवालाई माटोमा अडियाएर राख्न मद्दत रहेछ यदि जरा नभएको भए बिरुवा के हुन्थ्यो त माटोमा ठाडो भएर अडिनुको साँटो कुनै पनि बिरुवा यसरी अडिनुको साँटो ती बिरुवाहरू लड्ने गर्थे यसले जराले बिरुवालाई मात्र अड्याउने होइन भाइ बहिनीहरू जराले बिरुवालाई अड्याउनुका साथसाथै यसले वरपरको माटोलाई पनि कसिलो बनाएर राख्दछ यसरी जराले बिरुवाको वरपरको माटोलाई कसिलो बनाएर राखे हुनाले जहाँ बोट बिरुवाहरू धेरै छन् त्यस्तो ठाउँमा माटो एक ठाउँबाट अर्को ठाउँमा बगेर क्षयीकरण भन्छ माटो एक ठाउँमा भएको माटो अर्को ठाउँमा जाने बुछ भिरालो छ हाम्रो देशमा धेरै जस्तो ठाउँमा भिर पाखाहरू छन् त्यस्तो ठाउँमा माटो माथिल्लो भागबाट तल्लो भागमा बगेर नजाओस् भनेर हामीले बोट बिरुवाहरू रोप्नु पर्दछ र यी बोट बिरुवाका जराले माटोलाई अड्याएर बिरुवालाई ठाडो राख्ने राख्छन् र बिरुवालाई ठाडो राख्ने सँगसँगै जराले के पनि गर्दो रहेछ त भाइ बहिनीहरू हो ठिक भन्नुभयो जराले बिरुवालाई अड्याउनुका साथ साथै माटोलाई क्षयीकरण हुनबाट पनि बचाउँदछ त्यस्तै यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू अर्को यो चित्रमा जराले हामी कुनै पनि बोट बिरुवा रोप्दाखेरि माटोमा रोप्ने गर्छौँ त्यो माटोमा विभि पानी लगायत बिरुवाका लागि आवश्यक खनिज पदार्थ पाइने गर्दछ यसरी पानी र खनिज माटोमा रहेको पानी र खनिज पदार्थलाई जराले सुस्ने काम गर्छ तर बिरुवा कुनै पनि बिरुवामा जरालाई मात्र पानी आवश्यक पर्ने होइन त्यो पानीलाई बिरुवाको विभिन्न भागमा पुर्याउनु पर्ने हुन्छ यसरी विभिन्न भागमा पुर्याउनको लागि जराले सोसेको पानीलाई विभिन्न भागमा पुर्याउँदछ पानी सँगसँगै बिरुवालाई हुर्कनको लागि बढ्नको लागि भाइ बहिनीहरू अन्य खाद्य पदार्थहरू पनि चाहिन्छ पानी र अन्य खाद पदा खाद्य पदार्थ अर्थात् खाद्य तत्त्वलाई जराले सोच्ने गर्छ जराले सोसेको खाद्य तत्त्वलाई यहाँ हेर्नुहोस् त एरो देख्नुहुन्छ नि यहाँ पहेँलो खालको यो चित्रमा हो यसरी त्यसले सो जराले सोसेको पानी र खाद्य तत्त्वलाई बिरुवाको विभिन्न भागमा पुर्याउने काम पनि जराले गर्दछ भने यस्तो एस यसरी पुर्याउने काम गर्दछ भनेपछि जराले माटोबाट सबभन्दा पहिले पानी उसका लागि आवश्यक अन्य खाद्य तत्त्वहरू सोच्ने भयो पानी लबड लगायत अन्य खाद्य तत्त्वहरू सोच्ने भयो त्यो सोसेको खाद्य तत्त्वलाई बिरुवाको सम्पूर्ण भागमा सबै भागमा तलदेखि माथिसम्म पुर्याउने काम पनि जराले गर्दछ त्यस्तै हेर्नुहोस् त चित्रमा के देख्नुभयो मैले भन्नै पर्दैन होला यी त हामीले दिनहुँ खाने गरेका कुराहरू नै हुन् यहाँ देखिहाल्नुभयो गाजर देख्नुहुन्छ यहाँ गाजर लगा गाजर मुला लगायत यस्ता फलहरू जुन जराको रूपमै विकासित विकास जराको रूपमै वृद्धि हुँदै जान्छन् जब यो पूर्ण रूपमा वृद्धि हुन्छ यसरी मुला गाजर चुकन्दर जस्ता खानेकुराहरू चाहिँ जरामा पाइन्छ कहिलेकाहीँ कुनै कुनै सबै बिरुवाको हामीले बिरुवाको माथि अर्थात् डाँठमा मात्र खोज्यौँ भने खानेकुरा नपाइन पनि सकिन्छ खानको लागि अलिअलि हामीले दुःख पनि गर्नुपर्छ त्यसैले यो जमिन मुनि रहेको भाग देखिँदैन दे यसलाई उखेलेर हामीले जराले भण्डारण गरेको राखेको जराले वृद्धि गरेको भाग नै अर्थात् जरा नै पनि हामीले खाने गर्दछौँ यहाँ चित्रमा गाजरहरू देखाएको छ यसबाहेक तपाईँले आफ्नो बारीमा मुला चुकन्दर लगायत अन्य बिरुवाहरूको जरा हेर्नुभयो भने त्यस जरालाई नै हामी खानेकुराको रूपमा प्रयोग गर्दछौँ भाइ बहिनीहरू अब जराको बारेमा त भाइ बहिनीहरूले बुझिसक्नु नै भयो होला जरापछि अब हामी अर्को बिरुवाको डाँठ अन्तर्गत अर्थात् जमिनको सतहभन्दा माथि रहेको भाग जसलाई हामी काण्ड भन्ने गर्छौँ त्यो काण्डको बारेमा चर्चा गरौँ के देख्नुभयो भाइ बहिनीहरू हेर्नुहोस् त चित्रमा पक्कै पनि यो पनि तपाईँहरू धेरै जसो भाइ बहिनीहरूको घरको वरपर रहने एउटा फुलको डाँठ हो हेर्दाखेरि काँडा भएको छ यसको डाँठमा काँडाले हामीलाई घोस्ने पनि गर्दछ त्यसैले यस्तो फुलको डाँठलाई तपाईँले चलाउन जानुभयो भने एकदमै होसियार भएर चलाउनु होला है त भाइ बहिनीहरू त्यस्तै दोस्रो हेर्नुहोस् त यी सबै हामीले धेरै जसो देखिरहेका खानेकुराको रूपमा प्रयोग गरिरहेका डाँठहरू हुन् हेर्नुहोस् त यसलाई भन्नै नपर्ला उखु यस्तो उखुलाई चिनी बनाउन पनि प्रयोग गरिन्छ त्यस्तै ते अर्को हेर्नुहोस् त पिपल पिपलको डाँठ देखाइएको छ यो एकदमै ठुलो र फिजारिएको छ पिपलको बोट यसको प्रकृतिले नै धेरै टाढा टाढासम्म फिजारिएर रहेको हुन्छ ठुलो पिप्पल एउटा बुढो पिपल भन्छौँ भन् सामान्य हामी बुढो पिप्पल भन्न पनि सक्छौँ धेरै वर्षदेखि रोपेको पिप्पलको चित्र देख्नुभयो त्यस्तै यो यदि तपाईँ पहाडी क्षेत्रमा हुनुहुन्छ भने हाम्रो नेपालको धेरैजसो पहाडी क्षेत्रमा पाइने एउटा रुख देखाइएको छ के हो भनेर त अनुमान गरिसक्नुभयो होला यो सल्लो सल्लोको डाँड देखाइएको छ र अर्को यो चाहिँ के हो मनी प्लान्ट भन्छ पैसा त दिँदैन घरमा रोप्दाखेरि दिन्छ भने पनि हामीले मनी प्लान्ट नाम भए पनि पैसै पाउँदैनौँ तर यो चाहिँ के हुन्छ भने भाइ बहिनीहरू यसको जुन काण्ड छ काण्डहरूको भन्दा फरक छ हेर्नुहोस् न अरू सबै बिरुवाहरूको काण्डलाई अन्य कुनै कुराको आवश्यक पर्दैन गुलाब उखु पिप्पल अनि सल्लो तर यो मनी प्लान्ट चाहिँ काण्ड भन्दा पनि यसलाई लहरा भन्ने गर्दछौँ यो लहरिने गर लहराको रूपमा हुनाले यसको काण्ड धेरै कडा हुँदैन काण्ड कडा नभएकोले गर्दा यो मनी प्लान्ट सिधा जानुको साटो भुइँमा फिजारिएर रहने गर्छ त्यसैले यसलाई अन्य कुराहरू जसलाई हामी सामान्य भाषामा थाङ्ग्रा भन्ने गर्छौँ थाङ्रा लगाएर अथवा थाक्रा लगाएर अड्याउनु पर्दछ भनेपछि यी सबै काण्डहरू हेरिसकेपछि थाहा पाउनुभयो होला भाइ बहिनीहरूले काण्ड पनि सबै कडा नहुन पनि सक्दा रहेछन् लहराहरू पनि हुन्छन् मनी प्लान्ट मात्रै होइन तपाईँको करेसाबारीमा यस्तो लहरा जस्तो काण्ड अन्य बिरुवामा पनि देख्नुहुन्छ यदि काँक्राहरू भएको छ भने काँक्राको बोट रोप्नु भएको छ भने पनि यस्तो लहरा देख्नुहुन्छ तपाईँले त्यस्तै फर्सीहरू यिनीहरू लहरिएर जाने भएकोले गर्दा यिनीहरूमा लहरा हुन्छ जसलाई अड्याउन हामीले अन्य कुनै कुराको सहयोग लिनुपर्ने हुन्छ अन्य कुरालाई प्रयोग गर्नुपर्छ तपाईँलाई म काण्ड देखाउँछु है त यो अघि फोटोमै देखिएको काण्ड हो गुलाबको यहाँ काँडा पनि रहेको छ चा। यो चाहिँ हेर्नुभयो भने यहाँ हेर्नुहोस् त यो काण्डभित्र खोक्रो छैन यो भित्रपट्टि खोक्रो छैन त्यस्तै यो अर्को काण्ड यो पनि काण्ड हो तर कस्तो छ त हेर्नुहोस् त भित्र आगो फुक्ने ढुङ्ग्रो जस्तो अथवा भित्र खोक्रो छ भनेपछि सबै काण्डहरू तिनीहरूको भित्र पनि फरक फरक हुन्छन् कुनै एकदम कडा हुन्छन् कुनै नरम हुन्छन् कुनै लहरा जस्ता हुनाले गर्दा तिनीहरूको कार्य पनि फरक फरक हुन सक्छ अब काण्ड भनेको के हो भन्दाखेरि काण्ड बिरुवाको जमिनभन्दा माथि रहेको भाग हो हेर्नुहोस् त यो जुन मकै छ मकैको काण्ड फेरि नरम हुन्छ अघिको गुलाबको जस्तो कडा छैन यी हामीले भाँत्न सकिन्छ सजिलै यो जमिनको सतहभन्दा माथि रहेको भाग काण्ड हो तर विद्यार्थी भाइ बहिनीहरू तपाईँहरू नझुकिनु होला है जमिनको सतहभन्दा माथि रहेको सम्पूर्ण भाग चाहिँ काण्ड होइन त्यो चाहिँ डाँठ हो के हो, हो रे त जमिन माथिको सम्पूर्ण भागलाई डाँठ भनिन्छ त्यो डाँठमा काण्ड पात हाँगा फुल कोपिला सबै पर्ने हुनाले गर्दा काण्ड र डाँठ भनेको फरक कुरा हो है भाइ बहिनीहरू काण्ड डाँठ अन्तर्गतकै एउटा भाग हो काण्डको फेदको भाग मोटो हुन्छ काण्डको टुप्पोतिरको भाग सानो हुन्छ तपाईँको घर वरपर ठुल्ठुला रुखहरू छन् भने हेर्नु होला रुखको फेद सधैँ मोटो हुन्छ जब यो बढ्दै जान्छ यसको जा, टुप्पो अर्थात् माथितिरको भाग चाहिँ मसिनो हुँदै जान्छ जा, सानो हुँदै जान्छ जा। त्यसैले काण्ड के हो भनेर छुट्याउनको लागि जमिनको छेउमा रहेको भाग मोटो र माथि जाँदा मसिनो हुँदै गएको भाग नै काण्ड हो हो यो काण्डले पनि धेरै प्रकारका कार्यहरू गर्ने गर्दछ ल हेर्नुहोस् त भाइ बहिनीहरू के को चित्र देखाइएको छ कतै यसलाई भिन्डी भनिन्छ कतै रामतोरिया भन्ने पनि गरिन्छ अङ्ग्रेजीमा लेडी फिङ्गर भन्छन् हामीले तरकारीको रूपमा प्रयोग गरिने एउटा बिरुवा देखाएको छ हेर्नुहोस् त यसको काण्डले यसलाई कति स सजिलै अड्याउन मद्दत गरेको छ काण्डको सहायताले गर्दा यो भिन्डी अथवा रामतोरिया माथि ठाडो भएर अडिएको छ त्यसैले काण्डले बिरुवालाई अड्याउन मद्दत गर्दछ भयो त के रे काण्डले बिरुवालाई अड्याउन मद्दत गर्दछ ठिक भन्नुभयो त्यस्तै के सबै काण्डले बिरुवालाई अड्याउन मद्दत गर्ला त भाइ बहिनीहरू अघि हामीले भनिसक्यौँ काण्डहरू पनि धेरै प्रकारका हुन्छन् कुनै एकदमै कडा हुन्छन् तिनीहरूले बिरुवालाई अड्याउन मद्दत गर्छन् धेरै जस सो कडा काण्ड भएका बिरुवाहरूलाई हामी रुखहरू पनि भन्छौँ ठुल्ठुला रुखहरू हुन्छन् तिनीहरू सजिलै हाम्रो वरबाट अडिएका हुन्छन् ससाना अन्य काण्डहरूले पनि अड्याउन सहयोग गर्छन् तर सबै काण्डले बिरुवालाई अड्याउन मद्दत नगर्न पनि सक्छ यहाँ हेर्नुहोस् न काण्डले यसको काण्ड काँक्रो देखाइएको छ भाइ बहिनीहरू अघि तपाईँहरूले मनी प्लान्टको चित्र देख्नुभएको थियो यहाँ यो काण्डले के गरेको छ त अड्याउन नसकेको हुनाले हामीले यसलाई अड्याउनको लागि घरमा बनाइएको छानो जस्तै छारी बनाएका छौँ र छारीमा कति मजाले तल झुन्डिएर काँक्रो अडिएको छ यदि हामीले यस्तो प्रकारको छारी नबनाएको भए के हुन्थ्यो त यो काँक्राहरू भुइँमा रहने हुनाले चिसोले बिग्रिन सक्थ्यो हुर्कनको लागि यसलाई सजिलो हुँदैन थियो त्यसैले हामीले छारी बनाएका छौँ अब थाहा भयो होला नि कडा काण्डले बिरुवालाई अड्याउन मद्दत गर्दछ भाइ बहिनीहरू तर यदि बिरुवाको काण्ड लहरा जस्तो लहरिएको कडा खालको छैन भने त्यस्तो बिरुवालाई अड्याउन चाहिँ हामीले छारीको छारी बनाइदिनु पर्दो रहेछ छारीको चा। जरुरत पर्दो रहेछ हो नत्र भने त काण्डले बिरुवालाई नअ्याउने भएको अड्याउने काम नगर्ने हुन् भ भा, नगर्ने भएको भए सबै बिरुवालाई हामीले यसरी छारी बनाइदिनु पर्थ्यो हाम्रो खेतबारीभरिमा सबैतिर त्यस्तै अर्को हेर्नुहोस् त भाइ बहिनीहरू यहाँ जराले अघि पानी र खाद्य तत्त्व सोसेर बिरुवाको विभिन्न भागमा पुर्याउँदछ भनेर त हामीले पढिसक्यौँ अब हेर् जराले सोसेको के पानी र अन्य खाद्य खाद्यत्व बिरुवाको विभिन्न भाग विभिन्न भाग भन्यो भने बिरुवाको टुप्पोमा रहेको पात हाँखाहरूमा पनि पुर्याउनु पर्ने हुन्छ बिरुवाको जराबाट सम्झनुहोस् है भाइ बहिनीहरू बिरुवाको जराबाट बिरुवाको टुप्पामा रहेको हाँखापातहरूमा बिरुवाले सोसेको पानी र खाद्य तत्त्व पुर्याउनको लागि काण्डको पनि अवश्य जरुरत पर्छ किनकि बिरुवाको माथि पात हुन्छ तल जरा हुन्छ बिचमा काण्ड हुन्छ त्यसैले बिरुवाले सोसेको पानी र खाद्य तत्त्व काण्ड नभइकन बिरुवाको टुप्पामा पुग्दैन त्यसैले गर्दा बिरुवाले सोसेको पानी र खाद्य तत्त्व काण्डले बिरुवाको विभिन्न भागमा पुर्याउँछ विभिन्न भाग भन्नाले काण्डको सहायताले यो विशेष गरी पातमा पुर्याउँदछ पातमा किन खानेकुरा बिरुवाले सोसेको खाद्य तत्त्व र पानी पुग्नु पऱ्यो भन्ने बारेमा एकैछिन पख्नुहोस् है त भाइ बहिनीहरू हतार नगर्नुहोस् यसपछि हामी पातको बारेमा नै पढ्न गइरहेका छौँ जब पातको बारेमा पढ्छौँ त्यतिखेर यस विषयलाई प्रष्ट पार्ने पर्छ है त भाइ बहिनीहरू त्यस्तै हेर्नुहोस् त यस्तै पातमा बनेको खाना यो पातको कार्य पढ्दा पनि हामी पढ्छौँ पातमा बनेको खाना खाना पातमा बन्छ त्यो खानालाई पनि बिरुवाका विभिन्न भागमा पुर्याउनु पर्यो जरालाई पनि खाना चाहिन्छ त्यस जसरी हामीले घरमा हाम्रो भान्सा कोठामा बनाएको खाना खाने गर्छौँ एकै ठाउँ बसेर तर त्यो खानालाई हाम्रै घरको बनाइसकेपछि अरू कोठाहरूमा लगेर पनि खान सकिन्छ त्यस्तै यो बिरुवाको सम्पूर्ण भागलाई सबैतिरको भागलाई खाना चाहिने भएकोले गर्दा त्यो खाना, खाना, गर खाना पठाउने काम पनि केले गर्छ बिरुवाको काण्डले भनेपछि काण्डले त बाटो जस्तो पो काम गर्दो रहेछ होइन त भाइ बहिनीहरू पापमा खाना बन्ने जराले खाना बन्नको लागि चाहिने खाद्य तत्त्व र पानी सोच्ने तर त्यो खाद्य खाद्यतत्त्व सबैतिर जानुपर्ने भएकोले गर्दा यो काण्डले चाहिँ ती खाद्य तत्त्व खाना र पानी एक ठाउँबाट अर्को ठाउँमा लैजानको लागि बाटोको जस्तो काम पनि रहेछ यस्तो गर्नको लागि यो बिरुवाहरूमा विशेष प्रकारको तन्तु हुन्छ त्यसको बारेमा प पथ... तिमीहरूले ठुलो कक्षामा पढ्नेछौ त्यस्ता तन्तुहरूलाई जाइलम र फ्लोयम भनिन्छ यहाँ फोटोमा देख्नुहुन्छ नि जाइलम ले मा र फ्लोयम फ्लोयमले फुड अर्थात् खानालाई पातमा बनेको खानालाई तलतिर ल्याउन सहयोग गर्छ त्यस्तै रे चाहिँ जराले सोसेको अर्थात जराले सोस्ने पानी र अन्य खाद्य तत्त्वलाई बिरुवाको विभिन्न भागमा पुर्याउँदछ के देख्नुभयो त भाइ बहिनीहरू हेर्नुहोस् त कहिलेकाहीँ हामीलाई काण्ड हो कि जरा हो भनेर छुट्याउन धेरै गाह्रो पर्छ राम्ररी विचार गर्नुहोस् है काण्ड हो कि जरा हो किन भन्दाखेरि काण्ड हो भनौँ भने जमिन जमिनमुनि हुन्छ ठिक छ तर यो जरा पनि होइन यहाँ देख्नुभयो नि यसको जरा कस्तो छ त पात यसको जरा गुच्छे जरा झुरुप्प पर परेको छ यो चाहिँ काण्ड नै हो कहिलेकाहीँ अघि हामीले यसभन्दा अगाडि ज काण्ड जराका कार्यहरू पर्दा जराले जसरी खाद्य खाद्यतत्त्व भण्डारण गर्थ्यो त्यस्तै कहिलेकाहीँ काण्डले पनि खाद्य खाद्यतत्त्व भण्डारण गर्दो रहेछ यहाँ हेर्नुहोस् त यो अदुवाको बोट एस, हो तर यस्तो काण्ड चाहिँ जमिन मुनि हुन्छ काण्ड नै जमिन मुनि गएर खानेकुरा भण्डारण गर्न पनि गर्दछ यो काण्डको काम भयो त्यस्तै यहाँ हेर्नुहोस् त आलु जमिन मुनि फल्छ यस यसो भन्नुको अर्थ यो होइन कि आलु जरामा फल्छ आलु पनि यही काण्ड जमिन मुनि गएर अलिकति परिवर्तित भएको हुन्छ त्यस्तो परिवर्तित काण्डमा सामान्य काण्ड चाहिँ जमिनको सतह माथि हुन्छ तर जमिन मुनि गएको काण्डमा काण्ड अलिकति परिवर्तन भएर त्यस्तो काण्डले हामीले खाने खाद्य तत्त्वहरू पनि भण्डारण गर्न सक्छन् पर्दा खाद्य पदार्थ जम्मा गर्दा रहेछन् त्यस्तै अब हामीले पढेका काण्डका कार्यहरूलाई एकैछिन सम्झौँ है त भाइ बहिनीहरू हेर्नुहोस् त ल त विद्यार्थी भाइ बहिनीहरू हामीले काण्डका कार्यहरूको बारेमा पढिसकेका छौँ फेरि एकपटक यसलाई सम्झौँ न त है काण्डले के रहेछ त यहाँ हेर्नुहोस् त एक नम्बरमा बिरुवामा भएको काण्डले बिरुवालाई अड्याउन मद्दत गर्छ हामीलाई पढ्न र सम्झन सजिलो पनि बनाइदिएको छ जराले पनि अड्याउन मद्दत गर्दछ काण्डले पनि अड्याउन मद्दत गर्दछ यदि तपाईँले यो कार्य पढ्नु भयो भने जराको कार्यमा पनि लेख्न सक्नुहुन्छ काण्डको कार्यमा पनि लेख्न सक्नुहुनेछ त्यस्तै जराले सोसेको पानी र खाद्य तत्त्व र पातमा बनेको खाना काण्डद्वारा बिरुवाको विभिन्न भागमा पुर्याउँदछ त्यस्तै हेर्नुहोस् त कुनै बिरुवामा काण्डले त्यो काण्ड परिवर्तन भएर परिवर्तित काण्ड भन्छ काण्ड नै हो तर जमिन मुनि गयो जमिन माथि हुने कुरा मुनि गएपछि त परिवर्तन भयो भाइ बहिनीहरू काण्ड हुनुपर्थ्यो जमिनभन्दा माथि तर कुनै कुनै काण्ड जमिन मुनि गयो अघि हेरेका थियौँ नि हामीले अदुवाको काण्ड आलुको काण्डहरू त्यो परिवर्तित काण्डले हामीले खानेकुरा पनि खाद्य तत्त्वहरू भण्डारण गर्दो रहेछ र त्यसलाई हामीले खाने गर्दछौँ र यसरी हामीले कान जरा र काण्डको बारेमा जरा भनेको का के हो काण्ड भनेको के हो र तिनीहरूका कार्यहरूको बारेमा पढ्यौँ एकैछिन भाइ बहिनीहरू नतारिनुहोस् है त आजको कक्षामा अझै हामीले पात र यसको कार्यको बारेमा पढ्न बाँकी नै छ है भाइ बहिनीहरू अब विद्यार्थी भाइ बहिनीहरू यहाँ हेर्नुहोस् त देख्ने बित्तिकै तपाईँले थाहा पाइसकिनी हाल्नुभयो होला यो पिपलको पात हो पिपलको बोट एकदमै कडा ठाउँमा पनि उम्रिन्छ र यसको पातहरू पनि एकदमै हाम्रो वरपर रहेको भित्ताहरू फोडेर रहे पनि निस्किरहेको जस्तो देखिन्छ त्यस्तै अर्को चित्र हेर्नुहोस् त यो घन्टी फुल भन्छौँ अघिल्लो कक्षामा तपाईँहरूले फुलको बारेमा पढ्दा देख्नुभएको पनि हुन सक्दछ त्यस्तै मैले अघि देखाएको बिरुवा मकै हाम्रो वरपर जतासुकै पाइन्छ त्यो मकैको पत पा, पात त्यस्तै यो बाँसको पात हो यसरी हेर्दाखेरि माथि रहेका दुईवटा बिरुवाहरूको पातहरू एक प्रकारका छन् यिनीहरू हेर्दा अलिकति चेप्टो जस्तो देखिन्छन् तर तल रहेका दुईवटा बिरुवाहरूका पातहरू लामो देखिन्छन् त्यसैले सजिलो गरी सम्झनको लागि जराहरू र पातहरूलाई मुख्य रूपमा दुई प्रकारमा बाँड्न सकिँदो रहेछ पात भनेको के हो भनेर पहिले यसलाई हेरौँ है त पातले बिरुवाको खाना बनाउने मुख्य अङ्ग नै पात हो भाइ बहिनीहरू यी यस्ता खाल प्रकार यस्ता प्रकारका हरिया पातहरूले बिरुवाको खाना बनाउँदछन् त्यसैले हामी पातलाई बिरुवाको किचन अर्थात् भान्सा कोठा पनि भन्दछौँ जसरी हाम्रो घरमा खाना बनाउने एउटा निश्चित कोठा हुन्छ त्यस्तै बिरुवाहरूको पनि खाना बनाउने एउटा निश्चित ठाउँ हुँदोरहेछ था। त्यो ठाउँ बिरुवाको पातमा हुन्छ यो पा यी यस्ता पातहरू काण्ड वा हाँगाबाट निस्किएका हुन्छन् यहाँ हेर्नुहोस् त यो बिरुवाको हाँगाबाट पातहरू निस्किएको छ र यो पातको रङ हरियो हुन्छ हाम्रो वरपर रहेका धेरैजसो पातहरू हरिया हुन्छन् र पातको आकार यिनीहरूको आकार फरक फरक छ अघि हामीले हेऱ्यौँ एउटा पात यो पिप्पलको पिपलको पात र यो बाँसको पात हेर्नुहोस् त भाइ भा बहिनीहरू यिनीहरूको आकार दुई प्रकारको छ भनेपछि यिनीहरूलाई पनि दुई प्रकारमा बाँडिँदो रहेछ र रह। यस्तो प्रकारको पातको बनावटलाई जालीदार सिराक्रम भनिन्छ यी सन्सानाहरूलाई सिरा भनिन्छ एउटा मुख्य सिरा अरू सहायक सिरा धेरै मुख्य शिराबाट निस्किएको रहेछ त्यसैले यस्तो प्रकारको पातको बनावटलाई जालीदार सिरा यहाँ हेर्नुहोस् त हामीले भने जस्तै दुई दलीय बिरुवाको पातमा एउटा मूल सिरा हुन्छ एउटा मूल सिरा बिचमा हुन्छ मूल सिराबाट धेरै ससाना नसाहरू निस्किएर झट्ट हेऱ्यौँ भने यो जाली जस्तै बनाएको हुनाले हामीले यस्तो प्रकारको बनावटलाई जालीदार सिराक्रम भन्छौँ त्यस्तै यो पात हेर्नुहोस् त भाइ बहिनीहरू यो बाँसको पात हो यसमा मुख्य सिरा र ससाना सहायक सिराहरू छैनन् सबै सिराहरू समानान्तर तपाईँहरूले कपीमा लेखे कपीमा तानेका सिधा सिधा समानान्तर धर्काहरू जस्तै छन् त्यसैले यस्तो बनावटलाई हामी के भन्छौँ समानान्तर सिराक्रम भन्छौँ अब भाइ बहिनीहरू हामीले झट्ट हेर्दा पात देखिन्छ पातको आधारमा पनि तपाईँहरूले यो एक दलीय हो कि दुई दलीय हो भनेर छुट्याउन सक्नुहुन्छ है त यदि जालीदार सिराक्रम छ भने त्यस्तो प्रकारको बिरुवाहरू दुई दलीय बिरुवाहरू हुन् तर भने यदि यस्तो समानान्तर सिराक्रम छ भने यस्ता प्रकारका बिरुवाहरू के हुन् त एक दलीय बिरुवा हुन् एकदलीय या ओर हुन् एकदलीय वा हुन एक दुई दलीय बिरुवा छुट्याउनको लागि अब तपाईहरुले बिरुवाको बिउ भन्दा पनि पात हेर्ने बित्तिकै पनि भन्न सक्नु हुनेछ अब भाइ बहिनीहरु हामी पातको कार्यतिर लागौ पातले के काम गर्दछ भन्ने कुरातिर लाग्दै लाग्दैछौँ है त पातको कुरा गर्दा भाइ बहिनीहरु यहाँ हेर्नुस् त यो चित्रमा देखाइएको छ यो सूर्य हो यो सूर्यको प्रकाश आको देखाइएको छ यसरी जब पातको माथिल्लो सतहमा सूर्यको प्रकाश ठोकिन्छ यो पातले कार्ब सूर्यको प्रकाश कार्बन डाइअक्साइड ग्यास र पानी यहाँ हेर्नुहोस् है यो चित्रमा यो चित्रको बिच भागभन्दा यतापट्टि रहेका भागहरू चाहिँ खाना बनाउनको लागि चाहिने तत्त्वहरू ती के के रहेछन् त सूर्यको प्रकाश कार्बन डाइअक्साइड ग्यास र पानी यो पात हेर्दै थाहा पाउनुभयो यो पातको रङ हरियो छ अघि हामीले हेरे जस्तै यस्तो हरियो पातहरूमा कण अर्थात् क्लोरोफिल हुने गर्दछ यी सबै कुराहरू मिलेर पातले खाना बनाउँदछ त्यस्तो खानालाई हामी स्टार्च भन्ने गर्दछौँ र यहाँ देख्नुभयो होला यो एरोले अक्सिजन तपाईँहरूलाई थाहा छ होला हामी मानिसलाई बाँच्नको लागि अक्सिजन चाहिन्छ त्यसैले एउटा यसको कार्य महत्त्वपूर्ण कार्य भनेको बिरुवाले खाना बनाउँदाखेरि खाना बनिसक् बन्ने प्रक्रियामा खाना बनाउँदा अक्सिजन ग्यास निस्कँदो रहेछ हो त्यो अक्सिजन ग्यास चाहिँ हामीले श्वास प्रश्वासका लागि प्रयोग गर्दछौँ त्यसैले दिउँसोको समयमा यहाँ अर्को चित्र हेर्नुहोस् त दिउँसोको समयमा मात्र प्रकाश आउँछ सूर्यको प्रकाश पातले पाउँदछ त्यसैले दिउँसोको समयमा बिरुवाले खाना बनाउँदछ तर राति चाहिँ सास फेर्दछ नजुक्किनु होला है भाइ बहिनीहरू बिरुवाहरूले खाना बनाउँदा मात्र कार्बन डाइअक्साइड ग्यास लिने र अक्सिजन फाल्ने हुन् तर श्वास प्रश्वास प्रक्रियामा सास फेर्दा चाहिँ हामी मानिसले जस्तै अक्सिजन लिने र कार्बन डाइअक्साइड ग्यास फाल्ने गर्दछन् त्यसैले बिरुवामा रहेको हरियो पात पातले बिरुवाका लागि खाना बनाउने काम गर्दछ देख्नुभयो त भाइ बहिनीहरू खाना बनाउने र यहाँ सम्झिनु होला खाना बनाउँदाखेरि हामी मानिसलाई पनि एउटा महत्त्वपूर्ण फाइदा हुँदो रहेछ जब बिरुवाको पातले खाना बनाउँछ बनाउन कार्बन डाइअक्साइड लिए अक्सिजन फाल्ने तथा श्वास प्रश्वासका लागि अक्सिजन लिने र कार्बन डाइअक्साइड फाल्ने भन्नेपछि खाना बनाउँदाखेरि बिरुवाले के लिँदो रहेछ त भाइ बहिनीहरू हो ठिक भन्नुभयो बिरुवाले कार्बन डाइअक्साइड लिएर अक्सिजन फाल्ने हो त्यही अक्सिजनलाई फेरि के गर्छ त बिरुवाले बिरुवा र अन्य मानिस लगायत सबै सजीव वस्तुहरूले सास फेर्नको लागि श्वास प्रश्वास भनेको हामीले सास फेर्ने काम यदि कुनै बिरुवा ल अथवा मानिस लगायत जीव जन्तु यदि त्यो बाँचिरहेको छ भने पक्कै पनि त्यो सानो होस् या ठुलो होस् त्यसले सास फेर्नु पर्दछ हो त्यही सास फेर्नको लागि चाहिने अक्सिजन खाना बनाउँदाखेरि फाल्दो रहेछ त्यसैले यो बिरुवाको एउटा महत्त्वपूर्ण कार्य हो ल त विद्यार्थी भाइ बहिनीहरू आज हामीले बिरुवाको जरा काण्ड र पातका कार्यहरू र यिनीहरूमध्ये जराहरू दुई प्रकारका हुन्छन् पातहरूलाई पनि मुख्यत दुई प्रकारमा बाँडिएको हुन्छ भनेर पढ्यौँ यस सँगसँगै तपाईँको वरपर घर वरपर बिरुवाका विभिन्न भागहरूका अन्य कार्यहरू तपाईँले देख्नुभयो भने त्यो पनि खोजेर टिपोट गर्नुहोस् है त आजको कक्षाको समय पनि सक्यो त्यसैले आजको कक्षालाई यहीँ अन्त्य गर्दछौँ हस्त नमस्कार